बल निरखत रहियो गुरु मूर्ति कियो। चरण कमल संपूर्ण प्राणिजाति के हृदय में विराजमान उन्हें सदगुरु कबीर साहेब को चरण कमल नमन प्रणाम बंदगी टकराम रहे। साथ आए पंतसी हजूर प्रकाश मणि नाम साहेब साथ आए अर्धमणि नाम साहेब को भी चरण कमल बंदगी टकराम गए। परम शिरोमणि जो मेरे हृदय में विराजमान जश्न मलाए सदगुरु कबीर साहेब का संगत मनाने मेरा इष्ट गुरुदेव को भी चरण कमल बंदगी टकराम गए। आज इस परम पवित्र स्थान कबीर ज्ञानामृत धारा आश्रम में ठाउँ ठाउँबाट आउनुभएका महान आत्मा सर्वश्रेष्ठ आत्मा पूजनीय आत्मा पवित्र आत्मा साथसाथै सकल अंश परिवारलाई म आन्तरिक हृदयबाट साहेब बन्दगी टक्राउन चाहन्छु। साथसाथै हाम्रो नित्य चल्दै आउँदै गरेका जो साप्ताहिक जो सत्संग छ सत्संग गर्नको निम्ति अथवा सत्संग सुन्नको निम्ति श्रवण गर्न आउन भएका भक्तगण प्रति साथसाथै कबीर ज्ञानामृत धारा आश्रमका सकल हंस परिवार प्रति हामी सम्पूर्ण कुल परिवारले उन्हें सदगुरु कबीर साहेब को चरण कमलमा हामी कोटि कोटि बन्दगी टक्राउँछौं। साथै सद्गुरु सतनामदाता सोहदाता पाँचम एक नामदाता पंतसी हजूर को रूप में विद्या स्वरूप में तपाई सत्य में सत्य स्वीकृति त्रेता में मुनिन्द्र द्वापर में करुणामय र कली में कबीर नाम लिएर संसार में आज विश्व ब्रह्माण्ड में प्रख्यात हुनुहुन्छ। हामी सम्पूर्ण कुल परिवार तपाईको चरणको दासी हौं र सत्य स्वीकृति त्रेता में मुनिन्द्र द्वापर में करुणामय र कली में कबीर नाम लिएर संसार में आज विश्व ब्रह्माण्ड में प्रख्यात हुनुहुन्छ। हामी सम्पूर्ण कुल परिवार तपाईको चरणको दासी हौं र आज हामी दासत्वको भाव लिएर हामी तपाईकै सेवाको निम्ति अघि बढिरहेका छौं र सेवामा हामी सम्पूर्ण कुल परिवारको बाट कहीं गल्ती भए अनजान भए तपाईले हामीलाई सधैँ क्षमाको दृष्टिकोणले हेरिदिने हामी तपाईलाई बन्दगी टक्राउँछौं। हामी सम्पूर्ण कुल परिवार तीन गुण मित्र रहेकोले गर्दा गुणको कारणले गर्दा हामीबाट काहीँ मुखबिन्दबाट शब्दको गलत हुन्छ वाणी अशुद्ध हुन्छ र यसै परम पवित्र भूमिमा टेकेर हिँड्दा हामी नदेख्ने कतिवटा जीवहरू हामीबाट हत्या हुन्छ। साथसाथै हाम्रो हातबाट यो पेटको निम्ति गरेका कर्महरूमा पनि काहीँ त्रुटि हुन्छ गल्ती हुन्छ अनजान हुन्छ। यी सबै कुरालाई मै सद्गुरु कबीर साहेबको हाम्रो दयाको जो दाता हुनुहुन्छ जो दयालु पुरुष हुनुहुन्छ उहाँले हामीमाथि सधैँ निग्रह दयाको निग्रह राख्नुहुन्छ र हामीलाई क्षमाको याचना दिनुहुन्छ भनेर हामी सधैँ उहाँकै चरण कमलमा हामी कर्म अकर्म विकर्म जे पनि गर्छौँ हामी अर्पित गर्छौँ सद्गुरु। र हामी बाल्य अवस्था छौँ हामी नाजुक अवस्थामा छौँ हामी जान अनजान अवस्थामा छौँ र यस भौतिक जगतमा हामीलाई जति पनि चाहिएका जति वस्तु तपाईले हामीलाई पूरा गरिदिनुहुन्छ भन्ने हामी विश्वास राख्छौँ। साथै यो नाजुक शरीरमा कतिपय रोग आदिले हामीलाई सताउँछ यसमा तपाईले हामीलाई सधैँ राख्नुहुन्छ भनेर हामी तपाईँको चरणको हामी सेवा गर्छौँ। सतनामदाता सोमदाता पाँचम एक नामदाता पंतसी हजूर को रूप में तपाई 7 दिन 9 घंटा
साथै 3 लोक 14 भने 21 ब्रह्माण्ड शास्त्र सहित अनन्त ब्रह्माण्ड कोटरी कोटरी धनी हुनुहुन्छ। हामी सर्व आत्माको शिरोमणि तपाईँ नाम स्वरूप हुनुहुन्छ, तपाईँ सत्य स्वरूप हुनुहुन्छ। तपाईँको हामी अंश यस संसारमा यस पञ्चतत्त्वमा हामी विधिहरूलाई हामीले सञ्चालन गरेर आज हामी हिँडिरहेका छौँ र दयाको खाने सधैँ हामी दया राख्नुहोस् भनिकन हामी तपाईँको चरणमा हामी इच्छा गर्छौँ। प्रेमले मनुष्यको विश्वासको चरण कमलमा र उनी सद्गुरुको हामीले भक्ति भावपूर्ण बन्दगी चढाएको पश्चात अब कवि साहेबले हामी जति पनि बानी साखीबाट जति पनि सम्झाउनु भएको छ सो बानी साखीलाई लिएर म अगाडि बढ्न लागेको छु। र कवि साहेबले बानीमा कहीँ त्रुटि हुन्छ भनेर यस्तो प्रकारले सम्झाउनु भएको छ। शब्द सम्हाली बोलिए शब्द का हाथ ना पाओ, एक शब्द औषधि करे एक शब्द घाव, शब्द तो अनमोल है जाने कोई, हीरा तो दाम मिले शब्द का तौल न मोल भन्नु भएको छ। र यदि हामीबाट अथवा मेरोबाट काहीँ शब्दार्थमा सम्झाउनुमा काहीँ गल्ती भयो, काहीँ बानीमा त्रुटि भयो भने यसलाई तपाईहरुले सँगालेर सुन्ने म कृपा आग्रह गर्दछु। साथै आजको सत्संगमा कवि साहेबले हामीलाई ससमाधि धनी है भन्ने शिष्य लिएर अगाडि आउनुहुनेछ। कवि साहेब भन्नुहुन्छ, सहज ध्यान रहूं सहज ध्यान रहूं गुरुकै वचन समाई हो, मेरी सृष्टि चराचित राखूं रहूं दृष्टि लौलाई हो, जस दुख देखी रहूं यही अवसर अस सुख हुई है पाए हो। र कवि साहेबले हामीलाई एउटा साके बानीबाट के सम्झाउनुहुन्छ भने सहज ध्यान रहूं गुरुकै वचन समाई हो। र कवि साहेबले हामीलाई इस जगतमा सद्गुरु भक्ति अथवा सत्पुरुष रूपी जो भक्ति छ, भक्ति गर्नको निम्ति सहज प्रकारको ध्यान विधि तपाईँ हामी प्रति दर्शाउन जानु भएको छ। र भन्नुहुन्छ कवि साहेब, सहज ध्यान रहूं गुरुकै वचन समाई हो। र कुनै प्रकारको पनि हामीले यदि ध्यान गर्नुपर्छ भने, ध्यानमा बस्नुपर्छ भने, ध्यानको विधिलाई पक्रिनुपर्छ भने, आउँदै गरेको श्वासको विधिलाई पक्रिनुपर्छ भने हामी हाम्रो मनमतले भक्ति गर्न मिल्दैन भनेर कवि साहेबले यस्तो प्रकारले सम्झाउनुहुन्छ। ध्यानमा बस्नुपर्छ भने, ध्यानको विधिलाई पक्रिनुपर्छ भने, आउँदै गरेको श्वासको विधिलाई पक्रिनुपर्छ भने हामी हाम्रो मनमतले भक्ति गर्न मिल्दैन भनेर कवि साहेबले यस्तो प्रकारले सम्झाउनुहुन्छ। र गुरुको शरणगारको माध्यमबाट तिमीले के गर, भित्रबाट त्यसलाई बाहिर निकाल्ने कोसिस गर। र भन्नुहुन्छ, मेरी सृष्टि चराचित राखूं रहूं दृष्टि लौलाई हो। भन्नुको भाव अर्थ तिमीले हमेशा तिम्रो चित्तलाई के गर्नु अरे, शुद्ध राख्नु अरे, मनलाई पवित्र राख्नु अरे, बुद्धिलाई स्वच्छ भाव गर्ने अथवा कसरी सहज प्रकारको ध्यान गर्ने भन्ने कुरा उहाँको बानी साथीबाट हामीले स्पष्ट गर्नुहुन्छ कि सहज ध्यान रहूं गुरुको वचन समाई हो। र प्रत्येक कुरा हामीले आजीवनभरि गुरुकै वचनलाई समाएर हामीले प्रत्येक कर्म अथवा क्रिया हामीले गरेको हुनुपर्छ भनेर कवि साहेबले हामीले यस्तो प्रकारले सम्झाउनुहुन्छ। त भन्नुहुन्छ, प्रत्येक बानी गुरुकै बानीबाट हामीले सहज ध्यानलाई आफ्नो आजीवनमा उतारेको हुनुपर्छ। र सहज ध्यान भनेको संसारको सबैभन्दा उत्तम अनि सहज, कुनै प्रकारको शरीरलाई दुख नहुने, मनलाई कुनै प्रकारको पीडा नहुने, बुद्धिलाई कुनै प्रकारको विचलित नहुने, अनि चित्तमा कुनै प्रकारको चञ्चल नहुने,
शान्त स्वभाव, आनन्द स्वभाव, प्रेम स्वभाव, पवित्र स्वभाव, सुखमय स्वभाव हामीभित्र प्रकट हुने जो विधि छ, कवि साहबले हामीलाई पूर्ण रूपमा यसको विधि दिनुभएको छ। र अब हामीले आत्मामा कसरी सन्तुष्ट आउने, मनमा कसरी शान्ति आउने, चित्तमा कसरी सुख आउने र बुद्धिमा कसरी सन्तुलन आउने र कसरी विवेकको विकासित हुने र आत्माको उद्धार कसरी हुने भन्ने कुरा कवि साहबले हामीलाई धेरै साथी बाणीद्वारा सम्झाउनु भएको छ। र अब यस बाणीलाई हामीले शिरमा राख्नु पर्यो। कसरी भन्दा गुरुको जो बाणी छ त्यो बानीलाई सधैँ हामीले शिरमा राखेको हुनुपर्छ। त भन्नुहुन्छ कवि साहब, मैले सृष्टि चराचित्त राखौँ रहूँ दृष्टि लौलाई भन्नुको भाव अर्थ तिमीलाई सहज ध्यानमा प्रवेश हुनुको लागि सर्वप्रथम के कुराको जरुरी छ भन्दा तिम्रो जुन चाहिँ मनमा जो मैला छ, जन्म जन्मको जुन चाहिँ मैला छ, एक जन्मको होइन अनादिकालको जो जन्म जन्मको हाम्रोमा मनमा अथवा चित्तमा जुन चाहिँ एउटा हाम्रो कुविचार छ, कसैको प्रति नराम्रो विचार, खानपानमा नराम्रो, सोचमा नराम्रो, कर्ममा नराम्रो, जति पनि त्यो तिम्रो विचार छ त्यो विचारलाई तिमीले के गर्ने भन्दा बिस्तारो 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 सत्सङ्गको माध्यमबाट र गुरुको श्रृंगारको माध्यमबाट तिमीले के गर, भित्रबाट त्यसलाई बाहिर निकाल्ने कोसिस गर। र भन्नुहुन्छ मेरी सृष्टि चराचित्त राखौँ रहूँ दृष्टि लौलायो भन्नुको भाव अर्थ तिमीले हमेशा तिम्रो चित्तलाई के गर्नु अरे, शुद्ध राख्नु अरे, मनलाई पवित्र राख्नु अरे, बुद्धिलाई स्वच्छ राख्नु अरे, विवेक सधैँ तिमी आत्माको प्रति, आफ्नो स्वरूपको प्रति, चित्तात्मक स्वरूपको प्रति तिम्रो विवेकलाई जहिले पनि के गर्नु अरे, जागृति बनाएर राख्नु अरे। तिमीले जहिले पनि मनमा सद्भावना मात्रै गर्नु अरे। किन भन्दा तिमी सतलोकबाट आएकोले गर्दा, सद्धामबाट आएकोले गर्दा, सच्चिदानन्द स्वरूपबाट तिमी आएकोले गर्दा तिम्रो विचार जहिले के हुनुपर्छ अरे, सत्य विचार हुनुपर्छ। र तिमीले यसलाई अभ्यास गर्दा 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 तिम्रो के हुन्छ अरे, एक दिन मन शुद्ध हुन्छ अरे, विचार शुद्ध हुन्छ अरे। मन बुद्धि चित्त शुद्ध भएपछि तिम्रो कर्ममा के हुन्छ अरे, एकदम शुद्ध हुन्छ अरे। जब तिम्रो सबै कुरा शुद्ध हुन्छ, भित्र शुद्धि भएपछि बाहिर पनि शुद्धि हुन्छ अरे। त साहेब भन्नुहुन्छ जसो दुःख देखूँ रहूँ यही अवसर असुख होई है पाए हो भन्नुको भाव अर्थ कवि साहेब भन्नुहुन्छ तिमीलाई यो विधि जीवनमा अपनाउनुमा जति गाह्रो हुन्छ, किनकि यो विधि अपनाउनुमा धेरै गाह्रो हुन्छ। किनभने एक जन्मको संस्कार छैन, अनादिकालको संस्कार हाम्रो चित्तमा भएकोले गर्दा यो विधि अपनाउँदाखेरि सुरुमा धेरै तिमीलाई गाह्रो हुन्छ अरे, तिमीलाई आगोले पोलेको जस्तो हुन्छ अरे। तर कवि साहब अर्को प्रकारले सम्झाउनुहुन्छ, जब तिमीले विधि आफ्नो जीवनमा पूर्ण रूपमा तिमीले प्रक्रियामा लाउँछौ, जब अभ्यास गरेर तिमीले जब उतार्छौ आफ्नो जीवनमा भने त्यसको पश्चात तिमीलाई यति सुख हुन्छ रे, यति सुख हुन्छ, यति सुख हुन्छ रे जसको हिसाब किताबै हुँदैन भनेर कवि साहब भन्नुहुन्छ। सुरुमा गाह्रो हुन्छ, अन्तमा गएर के हुन्छ अरे, सुख हुन्छ अरे। त जस रूप देखूँ रहूँ यही अवसर असुख हुई है पाए हो भन्नुको भाव अर्थ सुरुमा तिमीलाई दुःख हुन्छ तर बादमा गएर तिमीलाई त्यही कुराले सुख हुन्छ भन्नु लाग्छ। किनभने यो मन के छ, बाहिरी विषयमा धेरै ललायत छ, हमेशा विषयमै ललायत छ। यो मन, तिम्रो यो चित्त विषयमै ललायत छ, तिम्रो बुद्धि यो विषयमै ललायत छ। त्यसले गर्दा यसलाई फर्काएर भित्र कहाँ लानु पर्यो, चित्तात्मक स्वरूपमा लानु पर्यो, गुरुको चरणमा लानु पर्यो, सद्गुरुको चरणमा लानु पर्यो। तिम्रो आवाज जाऊ भइरहेको श्वास उश्वासमा जहाँ लानु पर्यो। त कवि साहब भन्नुहुन्छ सर्वप्रथम श्वास की कर सुमिरन कर जपाको जाप, परम तत्वको ध्यान गर सुभङ आज्ञा। तिमीले सबभन्दा पहिला जीवनमा के गर्छौ भन्दा आफूले भेट्दै गरेको श्वासलाई तिमीले के गरी पठाउँछौ, भुली पठाउँछौ भन्नुभयो।
र यो भुलको औषधि छैन रे कवि साहबले भन्नुभयो। तिमीले के गर्छौ, तिमीले आफूलाई आफ्ना शरीर सम्झी पठाउँछौ भने, मर्छु भने तिम्रो मनमा डर पैदा हुन्छ अरे अब भुली पठाउँछ भन्नुभयो। र यो भुलको औषधि छैन रे कवि साहबले भन्नुभयो। तिमीले के गर्छौ, तिमीले आफूलाई आफ्ना शरीर सम्झी पठाउँछौ भने, मर्छु भने तिम्रो मनमा डर पैदा हुन्छ अरे अब किन डराउने? त तिमी अजर छौ, अमर छौ, अविनाशी छौ, तिमी अखण्ड छौ, फेरि तिमी किन मर्छौ? तिमी निडर भक्ति गर। निडर भनेको नमर्ने भक्ति गर। घरिघरि मर्ने भक्ति नगर, तिमीले नमर्ने भक्ति गर अरे। त सायद भन्नुहुन्छ, सहज समाधि भली है, सहज समाधि भली है, जहाँ दिन से गुरु कृपा भयो त्यहाँ दिन से अंत श्रुति अंत नचली है भन्नुभयो। र कवि साहब भन्नुहुन्छ, सहज समाधि भली है, सहज समाधि भली है, जहाँ दिन से गुरु कृपा भयो त्यहाँ दिन से श्रुति अंत नचली। र तपाईभित्र जुन चाहिँ चञ्चल जो तपाईभित्र चित्त छ, त्यो चित्त त्यति सजिलो आफ्नो हातमा आउँदैन रे कवि साहबले भन्नुभयो। र कवि साहबले के भन्नुभयो भन्दा, जो चित्त अथवा मन रूपी जो तिमी भित्र चित्त छ, जो तिमीले परमात्मामा लाउनुको लागि, सद्गुरुको स्वरूपमा लाउनुको लागि, सत्पुरुषको स्वरूपमा लाउनुको लागि, फेरि तिम्रो चित्तलाई अथवा फर्काएर सतलोकमा लानुको लागि तिम्रो बलले मात्रै हुँदैन अरे। तिमी जति नै कोसिस गर अरे, तर तिम्रो बलले हुँदैन अरे। तिम्रो बलले कति बेला हुन्छ? र कवि साहब भन्नुहुन्छ, जब तिमीले सही रूपमा आफ्नो गुरु भक्ति गर्छौ, तिम्रो भक्तिमा जब गुरु प्रसन्न हुन्छ, त्यति बेला तिमीलाई त्यो गुरुले तिम्रो श्रुतिलाई आफ्नो स्वरूपपट्टि फर्काइदिनुहुन्छ अरे, अथवा सतलोकपट्टि फर्काइदिनुहुन्छ अरे, अथवा निज नाम रूपी सत्य नाममा फर्काइदिनुहुन्छ अरे, अथवा सत्पुरुष स्वरूपमा त्यो श्रुतिलाई फर्काइदिनुहुन्छ अरे। त कवि साहब भन्नुहुन्छ, जहाँ दिन से गुरु कृपा भयो त्यहाँ दिन से श्रुति अन्त नचली भन्नुको भाव अर्थ, तपाईको जो श्रुति छ, जो चित्त रूपी जो श्रुति छ, त्यो अहिले तपाईहरुले आत्मा उद्धारको लागि बहुत कम्ती लगाएको छ, अरु विषयमै धेरै लगाएको छ। त्यो 10% आत्मामा लगाएको छ भने 90% तपाईहरुले संसारको विषयमै लगाइरहेको छ। तर तपाईको जो गुरु भक्ति छ, त्यो गुरु भक्तिमा यदि गुरु प्रसन्न भयो भने तपाईलाई आशीर्वाद दिनुहुन्छ अरे। के आशीर्वाद? तपाईको अघि 90% संसारमा घुम्दै गरेको चित्त रूपी श्रुतिलाई फरक्क फर्काएर चाहिँ आफ्नो स्वरूप रूपी सद्गुरुमा लगाइदिनुहुन्छ अरे। त भनेपछि गुरुको कति हामीलाई सहारा छ, गुरुको हामीले कति भक्ति गर्नु पर्दो रहेछ। त्यही कवि साहब भन्नुहुन्छ, 7 दिन 9 घंटा में गुरु से बड़ा ना कोई, करता कर सके या न सके, गुरु करे सो होई। यदि तिम्रो श्रुतिलाई परमात्माले फर्काउन सक्दैन भने कसले फर्काइदिन्छ अरे? गुरुले फर्काइदिनुहुन्छ। तर अर्को कुरा पनि कवि साहबले हामीलाई एउटा होसियारी गराउनुहुन्छ, हरि रुटे ठहर है, गुरु रुटे ठहर नै। किन त्यसो भन्नुभयो भन्दा, काहीँ तेरो विचारमा विचार पैदा हो र भएर तैँले गुरुलाई काहीँ तैँले फेरि उल्टा सोचिस् भने चाहिँ तेरो तँदेखि फेरि गुरु अलिकति विचलित भयो भने चाहिँ तँलाई गाह्रो हुन्छ। किनभने हरि विचलित भयो भने तिमीले गुरुलाई गएर भन्दा गुरुले गएर सम्झाउनु हुन्छ। त भनेपछि गुरुको कति हामीलाई सहारा छ, गुरुको हामीले कति भक्ति गर्नु पर्दो रहेछ। त्यही कारण कवि साहब भन्नुहुन्छ, 7 दिन 9 घंटा में गुरु से बड़ा ना कोई, करता कर सके या न सके, गुरु करे सो होई। यदि तिम्रो श्रुतिलाई परमात्माले फर्काउन सक्दैन भने कसले फर्काइदिन्छ अरे? गुरुले फर्काइदिनुहुन्छ। तर अर्को कुरा पनि कवि साहबले हामीलाई एउटा होसियारी गराउनुहुन्छ, हरि रुटे ठहर है, गुरु रुटे ठहर नै। किन त्यसो भन्नुभयो भन्दा, काहीँ तेरो विचारमा विचार पैदा हो र भएर तैँले गुरुलाई काहीँ तैँले फेरि उल्टा सोचिस् भने चाहिँ
तेरो तँदेखि फेरि गुरु अलिकति विचलित भयो भने चाहिँ तँलाई गाह्रो हुन्छ। किनभने हरिलाई हरि विचलित भयो भने तिमीले गुरुलाई गएर भन्दा गुरुले गएर सम्झाउनुहुन्छ चाहिँ हरि आएर सम्झाउन सक्नुहुन्न अरे। त्यसले गर्दा गुरु संसारमा सबैभन्दा श्रेष्ठ। त अर्को प्रकारले कवि साहबले सम्झाउनुहुन्छ हामीलाई, जहाँ जहाँ जाऊँ सोही परिक्रमा, जो पशु करो सो पूजा। किनकि हामी त गृहस्थी धर्ममा छौँ। आज तपाईँ हामी त्यागेर बाहिर काहीँ निस्केर कमान्डरहरू बोकेर भेष धारण गरेर हामी आश्रम आश्रम गएर जङ्गल जङ्गल गएर हामी भक्ति गर्न सक्दैनौँ। तर गर्नेले गरिराखेको छ, यहाँ पनि छ कुरा फेरि अब। तर अब कुन प्रकारले गर्ने, कि जङ्गल बसेर गर्ने, कि कमान्डो लिएर आश्रम आश्रम गृहमा गएर गर्ने, कि आफ्नो घरमा बसेर गर्ने, ती मध्येमा सर्वश्रेष्ठ कुन चाहिँ भक्ति हो भनेर अब यस प्रकारले कवि साहबले तपाईँ हामीलाई सम्झाउनुहुन्छ। त भन्नुहुन्छ कवि साहब, जहाँ जहाँ जाओ सोही परिक्रमा, जो पशु करो सो पूजा। तिमीले पेटको खातिर जे पनि कर्म गर्दैछौ, परिवारलाई पाल्नु पोषणको लागि तिमीले जे पनि कर्म गर्दैछौ, तिमी जहाँ जहाँ जाँदैछौ कर्म गर्नको निम्ति त्यो कर्म कस्तो गर्नुपर्छ भनेर कवि साहबले भन्नुहुन्छ, जो पशु करो सो पूजा। त्यो कर्म चाहिँ कस्तो हुनुपर्दो रहेछ? जस्तो तिमीले एउटा घर मण्डलभित्र आदि यो तिमीले जब पूजा गर्नु बस्छौ अथवा कसैलाई बोलाएर पूजा गर्नु लाउँछौ भने त्यो पूजा भनेको कस्तो हुन्छ भन्दा एकदम शुद्ध पूजा गरेको हुन्छ। हामीले घर पनि बढारेको हुन्छ, पुछेको हुन्छ, लिपेको हुन्छ, नाना प्रकारको फुल ल्याएको हुन्छ, हामीले कलश सजाएको हुन्छ, अनि इष्ट गुरुलाई राखेको हुन्छ। सबै कुराले सजाएर शुद्ध र पवित्र बनाएर के अरे तिल जौ ल्याएर गहुँ ल्याएर हुन्छ कि तुलसी पत्ता ल्याएर हुन्छ, हामीले त्यसलाई पनि शुद्धि गराएर जब हामी भक्त र अथवा भक्त के अरे के भन्छ पढिदिने ब्राह्मण गुरु या आफ्नो इष्ट गुरु जो पनि हुन्छ, त्यो दुईजनाको बिचमा जुन प्रकारको पूजा हुन्छ त्यस्तै पूजा जस्तो चाहिँ तिमीले के गर्नु अरे कर्म गर्नु। तिमीले गरेको कर्म त्यस्तो हुनुपर्छ, र तिमीले कोही पूजा गर्ने जरुरी छैन भन्नुहुन्छ। जहाँ जहाँ जाऊ सोही परिक्रमा, जो पशु करो सो पूजा। अब जस्तै आज म दोकानमा अथवा गुरुको कर्म गर्दैछु, यदि मेरो मनमा शुद्ध विचार छ भने जस्तो आएको वस्तुमा त्यस्तै त्यसलाई चारना आठानामा नाफा खारमा त्यसलाई छोडेको हुन्छ भने अब मेरो मनमा अलिकति भाव गलत भयो, धेरै अझै मलाई इच्छा भयो कमाउने भने यहाँ के हुन्छ भन्दा मेरो मन फेरि लोभमा पर्छ। लोभमा पर्ने बित्तिकै अब मेरो के भयो, कर्म पूजाको सम्मान हुँदैन। बिग्रियो। मैले भित्र धूप बालेर के गर्ने, भित्र मैले धूप घुमाएर के गर्ने, 100 रुपियाँकै दामी धूप ल्याएर बालेर के गर्ने। किनभने बाहिरै पूजा त बिग्रिहाल्यो, भित्र पूजा त त्यसै बिग्रिहाल्छ नि त। कवि साहब भन्नुहुन्छ, जो पशु करो सो पूजा। तिमीले जे कर्म गर्दैछौ त्यसलाई तिमीले पूजाको सम्मान। र भन्नुहुन्छ सायद फेरि अर्को बानीमा, गृह वन खण्डन एक गरी जानो, भाव मिटाओ दूजा। भन्नुको भाव अर्थ, चाहे तिमी गृह मण्डलमा बसेर भक्ति गर, चाहे तिमी जङ्गलमै गएर भक्ति गर, चाहे तिमी आश्रम मन्दिरमै गएर भक्ति गर, त्यसमा कोही अन्तर छैन भन्ने गर्छ। केही अन्तर छैन त्यसमा। त सायद भन्नुहुन्छ, गृहवन खण्ड एक गरी जानु, भाव मिटाओ पूजा। तिमी जहाँ बसेको छौ ठिक ठाउँमा बसेको छौ। आफ्नो गृहस्थी धर्मभित्र रहेर, गृहस्थी दुई प्रकारको छ। तपाईँ हामीले गर्दै गरेको बाहिरी गृहस्थी हो। तपाईँले मैले गरेको पूजा जति पनि इष्ट गुरु जति पूजाहरू गर्छौँ यी सबै बाहिरी पूजा हो। त कवि साहब भन्नुहुन्छ, दुई प्रकारको हुन्छ। गृहवन खण्ड एक गरी जानु, भाव मिटाओ दूजा। भन्नु भाव अर्थ, बाहिरी पूजा र भित्री पूजा हुन्छ एउटा।
जस्तो तिम्रो भित्री पूजा छ त्यस्तै बाहिरी पूजा हुनुपर्छ भन्छ कवि साहेब। भित्र र बाहिर अलग अलग हुँदैन। भाव मिटाऊ पूजा भनेको तिमी कुनै पनि पूजा गर्दाखेरि चाहिँ तिमी भ्रममा नपरिकन पूजा गर्नु भनेको छ। त्यसको भाव अर्थ तिमीले सही गुरु र सही इष्ट गुरु तिमीले पाएको हुनुपर्छ र तिम्रो पूजा ठिक भएको हुनुपर्छ। होइन भने तिम्रो पूजामा कहीँ भ्रम छ, कोही तिम्रोमा दुर्विद्या छ भने त्यो पूजा तिम्रो लागि कल्याणकारक हुँदैन। सही गुरु सही इष्ट गुरु दुईटा एकदम सही हुनुपर्छ अरे यसमा द्वैत हुँदैन। द्वैतमा के छ? दुःखजनक छ। जब तिमी एकमा छौ सुखजनक छ। र कवि साहेब भन्नुहुन्छ गृह वन खण्ड एक गरी जानो भाव मिटाऊ दूजा आँख न मुन्दो कान न रुदो काय कष्ट न धारो। त कवि साहेब भन्नुहुन्छ तिमीले परमात्मालाई प्राप्ति गर्नुको लागि तिम्रो शरीरलाई निरन्तर खडा राख्नुपर्छ भन्ने कोही जरुरी छैन भन्नुहुन्छ। तिमीले परमात्मालाई खुसी पार्नुको लागि तिमीले कान बन्द गर्नुपर्छ भनेर कोही जरुरी छैन भन्नुभयो। तिमीले परमात्मालाई खुसी राख्दा तिमी आँखै बन्द गर्नुपर्छ भन्ने कोही जरुरी छैन भन्नुभयो। यति राम्रो प्रकारले कवि साहबले हामीलाई सम्झाउनुहुन्छ आँख नमुन्दो कान नरुदो काय कष्ट नधारो। तिमीले एकदम भित्र सिधै राख्नुपर्छ, मेरो नटा ठाडै राख्नुपर्छ भन्ने कोही जरुरी छैन। कवि साहबले हामीलाई कहिल्यै पनि घटियोग गर्नु भनेर कहिले भन्नु भएन। किनकि हामी के हो? गृहस्थी धर्ममा छौँ। जस्तो हामीले समय पाउँछौँ त्यस्तै हामी आफ्नो बिछानामा बसेर अथवा पूजा स्थानमा बसेर हामीलाई जस्तो सजिलो लाग्छ त्यस्तै प्रकारले गुरुले दिएको जो निज नाम छ त्यो निज नामले हामी स्मरण गर्ने हो। र भन्नुहुन्छ सायद फेरि अर्को बानीमा गृह वन खण्डन एक गरी जानो भाव मिटाऊ दूजा। भन्नुको भाव अर्थ चाहे तिमी गृहमण्डलमा बसेर भक्ति गर, चाहे तिमी जङ्गलमै गएर भक्ति गर, चाहे तिमी आश्रम मन्दिरमै गएर भक्ति गर, त्यसमा कोही अन्तर छैन भन्ने गर्छ। केही अन्तर छैन त्यसमा। त सायद भन्नुहुन्छ गृह वन खण्ड एक गरी जानो भाव मिटाऊ दूजा। तिमी जहाँ बसेको छौ ठिक ठाउँमा बसेको छौ। आफ्नो गृहस्थी धर्मभित्र रहेर गृहस्थी दुई प्रकारको छ। तपाईँ हामीले गर्दै गरेको यो बाहिरी गृहस्थी हो। तपाईँले मैले गरेको पूजा जति पनि इष्टको जति पूजाहरू गर्छौँ यी सबै बाहिरी पूजा हो। त कवि साहेब भन्नुहुन्छ दुई प्रकारको हुन्छ। गृह वन खण्ड एक गरी जानो भाव मिटाऊ दूजा। भन्नु भाव अर्थ बाहिरी पूजा र भित्री पूजा हुन्छ एउटा। जस्तो तिम्रो भित्री पूजा छ त्यस्तै बाहिरी पूजा हुनुपर्छ भन्छ कवि साहेब। भित्र र बाहिर अलग अलग हुँदैन। भाव मिटाऊ पूजा भनेको तिमी कुनै पनि पूजा गर्दाखेरि चाहिँ तिमी भ्रममा नपरिकन पूजा गर्नु भनेको छ। त्यसको भाव अर्थ तिमीले सही गुरु र सही इष्ट गुरु तिमीले पाएको हुनुपर्छ र तिम्रो पूजा ठिक भएको हुनुपर्छ। होइन भने तिम्रो पूजामा कहीँ भ्रम छ, कोही तिम्रोमा दुर्विद्या छ भने त्यो पूजा तिम्रो लागि कल्याणकारक हुँदैन। सही गुरु सही इष्ट गुरु दुईटा एकदम सही हुनुपर्छ अरे यसमा द्वैत हुँदैन। द्वैतमा के छ? दुःखजनक छ। जब तिमी एकमा छौ सुखजनक छ। र कवि साहेब भन्नुहुन्छ गृह वन खण्ड एक गरी जानो भाव मिटाऊ दूजा आँख न मुन्दो कान न रुदो काय कष्ट न धारो। त कवि साहेब भन्नुहुन्छ तिमीले परमात्मालाई प्राप्ति गर्नुको लागि तिम्रो शरीरलाई निरन्तर खडा राख्नुपर्छ भन्ने कोही जरुरी छैन भन्नुहुन्छ। तिमीले परमात्मालाई खुसी पार्नुको लागि तिमीले कान बन्द गर्नुपर्छ भनेर कोही जरुरी छैन भन्नुभयो। तिमीले परमात्मालाई खुसी राख्दा तिमी आँखै बन्द गर्नुपर्छ भन्ने कोही जरुरी छैन भन्नुभयो। यति राम्रो प्रकारले कवि साहबले हामीलाई सम्झाउनुहुन्छ आँख नमुन्दो कान नरुदो काय कष्ट नधारो। तिमीले एकदम भित्र सिधै राख्नुपर्छ, मेरो नटा ठाडै राख्नुपर्छ भन्ने कोही जरुरी छैन। कवि साहबले हामीलाई कहिल्यै पनि
हरियो गर्नु भनेर कहिले भन्नु भएन। किनकि हामी के हो, गृहस्थी धर्ममा छौँ। जस्तो हामीले समय पाउँछौँ त्यस्तै हामी आफ्नो बिछानामा बसेर अथवा पूजा स्थानमा बसेर हामीलाई जस्तो सजिलो लाग्छ त्यस्तै प्रकारले गुरुले दिएको जो निज नाम छ त्यो निज नामले हामी स्मरण गर्ने हो। शुद्ध विचार छ भने जस्तो आएको वस्तुमा त्यस्तै त्यसलाई चारना आठानामा नाफा खारमा त्यसलाई छोडेको हुन्छ भने अब मेरो मनमा अलिकति भाव गलत भयो, धेरै अझै मलाई इच्छा भयो कमाउने भने त्यहाँ के हुन्छ भन्दा मेरो मन फेरि लोभमा पर्छ। लोभमा पर्ने बित्तिकै अब मेरो के भयो, कर्म पूजाको सामान हुँदैन। बिग्रियो। मैले भित्र धूप बालेर के गर्ने, भित्र मैले धूप घुमाएर के गर्ने, 100 रुपियाँकै दामी धूप ल्याएर बालेर के गर्ने। किनभने बाहिरै पूजा त बिग्रिहाल्यो, भित्र पूजा त त्यसैले बिग्रिहाल्छ नि त। कवि साहब भन्नुहुन्छ जो कसो करो सो पूजा, तिमीले जे कर्म गर्दैछौ त्यसलाई तिमीले पूजाको समान कष्ट नधारो, तिमीले एकदम भित्र सिधाइ राख्नुपर्छ, मेरो नट ठाडै राख्नुपर्छ भन्ने कोही जरुरी छैन। कवि साहबले हामीलाई कहिल्यै पनि हरियो गर्नु भनेर कहिले भन्नु भएन। किनकि हामी के हो, गृहस्थी धर्ममा छौँ। जस्तो हामीले समय पाउँछौँ त्यस्तै हामी आफ्नो बिछानामा बसेर अथवा पूजा स्थानमा बसेर हामीलाई जस्तो सजिलो लाग्छ त्यस्तै प्रकारले गुरुले दिएको जो निज नाम छ त्यो निज नामले हामी स्मरण गर्ने हो। उनले चिनाउनु भएको छ त्यो लोकमा हामीले के गर्ने हो, स्मृति गर्ने हो। जब मेरो मनमा कसैको प्रति नराम्रो भाव नै छैन, मेरो मनमा कसैको प्रति त्यस्तो दुष्प्राय छैन, मेरो मनमा कसैलाई हेर्ने आँखाको दृष्टिकोणबाट हेर्ने कुनै प्रकारको नराम्रो विचारै छैन भने म त्यसै शुद्ध भइगएन त, म पवित्र भइगएन त। कवि साहब भन्नुहुन्छ ज्ञान बुद्धिमा सम्झाउनु भएको छ, के भन्नु भएको छ भने चाहिँ छुटी गए कसमल मिली अलेखा यही नए साहेबको देखा। कसमल भनेको तिम्रो मनमा कसैको प्रति नराम्रो बोल्नु, जुन दिन तिम्रो मनबाट त्यो कुरा हटेर जान्छ, तिम्रो मन जब शुद्ध हुन्छ, जब पवित्र हुन्छ, जब तिम्रो मन निर्मल हुन्छ, जब तिमी गुरुको प्रति, सद्गुरुको प्रति, भक्तिको प्रति, जब तिम्रो आँखाबाट 2 थोपा आँसु जब बहन्छ प्रेमको प्रति, त्यति बेला म तिम्रो नयनमा के गर्छु, म खडा हुन्छु भन्नुभएको छ। छुट्टी गए कसमल मिली अलेखा ये नए साहेबको देखा। अघिसम्म यो नारायणले संसार हेर्दै थियो भने अब यो नारायणले कसलाई हेर्ने भयो, आफ्नो इष्ट गुरु सद्गुरुलाई हेर्ने भयो। सद्गुरुलाई देख्नुलाई सतलोक देख्नु, सद्धाम देख्नु, सत्पुरुषलाई देख्नु। कहाँ देखिन्छ हामीले आफ्नो नयनमा। त तपाईँ हामी कति सौभाग्यवान, किनकि आज हामीले पुरा गुरु पायौँ, पुरा गुरु सोए, पुरा ज्ञान होए। तपाईँ र मेरो जो सद्गुरु हुनुहुन्छ पुरा हुनुहुन्छ। उनले हामीलाई सम्झाउनुको लागि कसैको पनि साथी बानी लिनुहुन्न, कहिले पनि कुनै धर्मशास्त्रको आधार लिनुहुन्न हामीलाई सम्झाउनुलाई। फल्नाले यस्तो भनेको थियो भनेर कहिले भन्नुहुन्न। स्वयं आफै हुनुहुन्छ, उहाँको आफ्नै हृदयभित्रबाट जो बानी निस्किन्छ त्यो बानी भनेको तपाईँ र मेरो कल्याणको लागि हो। त्यस्तो सद्गुरु पाएर दुनियाँ किन रुनु, भक्ति गर्न किन डराउनु। तो साहेब फेरि तल्लो दोस्रो बारीमा जानुहुन्छ भने साहेब आफ्ना मुन्नो कान नरुनो काया कष्ट नधारो फुले नाइन हँसी पहिचानो सुन्दर रूप निहारो। तो साहेबले भन्नुभयो तिमीले मलाई पाउनु अथवा तिम्रो आफ्नो आत्मस्वरूपलाई देख्नुको लागि तिमीले कुनै प्रकारको शरीरलाई पीडा दिनु भएन, दुःख दिनु भएन। जस्तो प्रकारको तिमीलाई सहज लाग्छ त्यस्तै प्रकारले तिमी के गर, आफ्नो गुरु रूपी जो नाम छ तिमीसँग स्मरण गर आफ्नो हृदयबाट। तिमीलाई गुरुले दिएको जो दीक्षा छ, जो निज नाम छ, जो श्वास उश्वासमा जो खेलिरहेको छ, तिमी त्यसलाई पूर्ण रूपमा गुरुले दिएको मलाई प्रसाद हो, मैले यो गरिनँ भने म दोबारा विश्व लोक जान सक्दिनँ भनेर एउटा गुरुको डर अथवा सद्गुरुको डर राखेर आफ्नो आवत जावत श्वासमा तिमीले के गर, सुर्ती लगाइराख।
तिमीले मलाई देख्नुको लागि, तिमी आएको घर फेरि फर्केर जानुको लागि अब तिमीले के गर्नु अरे भन्दा कवि साहब भन्नुहुन्छ, शब्द निरंतर मनमा राखे मलिन वासना त्यागी। तिमी भित्र एउटा शब्द छ यहाँ, जो पिण्डमा 5 वटा, जो ब्रह्माण्डमा 5 वटा, जो अनहद रूपी जो शब्द छ, तिमी भित्र निरन्तर त्यो बजिरहेको छ। जब तिमी सहज ध्यानमा जान्छौ, जब तिम्रो मन शुद्ध हुन्छ, जब तिम्रो बुद्धि चञ्चलदेखि बाहिर आउँछ, जब तिम्रो चित्त एकदम शान्त हुन्छ, जब तिम्रो हृदय नेत्र विवेक नेत्र जब खोलिन्छ, जब तिम्रो आफ्नो स्वरूपको पूर्ण रूपमा विवेक हुन्छ, जब मूलाधार चक्रदेखि लिएर सहस्रधर कमलसम्म तिम्रो प्रत्येक कमल जब शुद्ध भएर जब यसरी खेल्नु थाल्छ, र त्यति बेला कवि साहब के भन्नुहुन्छ, तिमी भित्र एउटा यस्तो शब्द छ, जुन शब्द तिमी भित्र पूर्ण रूपमा तिमी के भइरहेको छ, के गरिरहेको छ, शब्द रूप तिमी भित्र भइरहेको छ। र कवि साहब भन्नुहुन्छ, अब के गर्ने त भन्दा मलिन वासना त्यागी। तिमी भित्र जुन चाहिँ मलिन वासना छ, त्यो सूक्ष्म भन्दा अति सूक्ष्म कुचोको जुन चाहिँ फूल हुन्छ, त्यो फूल भन्दा पनि सानो, जुन तिम्रो ऐनामा जो धुलो टाँसेको हुन्छ, त्यो धुलो भन्दा पनि सानो तिमी भित्र मलिन वासना छ। त्यो वासनालाई के गर, तिमीले बिस्तारै बिस्तारो गुरु रूपी जो सत्सङ्गमा आएर सत्सङ्ग सुनेर सत्सङ्गलाई तिमीले मनन गरेर अनि गुरुले दिएको जो दीक्षा रूपी जो नाम छ, त्यो नामले हमेसा मेरो आत्मा उद्धारको लागि दिनुभएको, मेरो आत्मा कल्याणको निम्ति दिनुभएको, म फेरि निज धाम फर्केर जानुको लागि दिनुभएको जो मलाई वस्तु छ, यसलाई म संसारको सबैभन्दा उत्तम सम्झेर म यसलाई धनको रूपमा यसलाई म श्रवण गर्छु, यसलाई मनन गर्छु भनेर जसले यो भाव राखेर गर्छ, त्यसलाई चाहिँ कवि साहब के भन्छ, त्यसको मनमा भएको जो मलिन वासना छ, त्यो आफै आफ के हुन्छ अरे बहिष्कृत हुन्छ अरे। तिम्रो मनबाट सधैँको लागि हराएर जान्छ। तिमीलाई कसैको कति त्यस्तो दुष्भावना हुँदैन। तिम्रो सुत्तामा जहिले सद्गुरु सतनाम सतलोक आफै आफ भित्र तपाईँलाई आफै आफ याद आउँछ अरे। र कवि साहब भन्नुहुन्छ, उठ त बैठ त कपुना बिस्रे ऐसे तारी लागे। के भन्नुभयो, कसरी गर्नु अरे, प्रत्येक पल उठ त बैठ त, उठ्दा पनि गर्नु पर्यो, बस्दा पनि गर्नु पर्यो, कपुना बिस्रे भन्नुभयो, उठ्दा पनि सुत्दा पनि कहिले पनि नबिर्सिनु अरे। के नबिर्सिनु भन्नुहोस् त, के नबिर्सिनु, सतनाम नबिर्सिनु। साई भन्नुहुन्छ, नमो नमो निज नाम तुम, नमो कवि कृपा, नमो संत शरणागत, सर्व पाप भयो विनाशा। कवि साहिबको नामलाई कसरी पूजा गर्नुभयो, नमो नमो निज नाम तुम, नमो कवि कृपा, नमो संत शरणागत, सर्व पाप भयो विनाशा। हे मेरो निज नाम रूपी, म तिमीलाई पूजा गर्छु, तिमीलाई म नमन गर्छु। नमो नमो निज नाम तुम, नमो कवि कृपा भन्नुभयो। त भन्नुहुन्छ अब त्यसको फल के हुन्छ अरे भन्दा, फुले नै नसी हसी पहिचानो, सुन्दर रूप निहारो। तपाईले कसैलाई पनि हेर्नु पर्यो भने आँखा बन्द गरेर देख्छ कि आँखा खोलेर देख्छ भन्नुहोस् त। कुनै पनि रूपलाई निहार्नु पर्यो भने यो आँखाको खोल्ने जरुरी पर्छ। बिना नखोलेसम्म हामीले कुनै रूपलाई पनि देख्न सक्दैनौँ। जब खोल्छौँ कुनै पनि रूपलाई देखेर हृदयमा ल्याएर हामी राख्न सक्छौँ। त भन्नुभयो कवि साहिबले, फुले नै नासी नासी पहिचानो, सुन्दर रूप निहारो। यसको भाव अर्थ के हो तपाईँले यसलाई बुझ्नु छ। त कवि साहिब भन्नुहुन्छ, तिमी मनमा हाँस्दै हाँस्दै चित्तमा प्रसन्न चित हुँदै हुँदै बुद्धिमा कुनै प्रकारको भ्रम नराखिकन पूर्ण रूपमा विवेक नेत्रले तिमीले के गर, आफूलाई हेर भन्नुहुन्छ। आफ्नो जो स्वरूप छ त्यो स्वरूपलाई तिमीले ती प्रसन्नले हेर। तिमी वास्तविकमा को हौ,
त्यो शरीरभित्र कस्तो प्रकारले बसेको छौ, तिमी कहाँबाट आएको, आउनुको तात्पर्य के हो र आइसकेर तिमीले गर्नुपर्ने कर्तव्य के हो र तिम्रो वास्तविक तिम्रो मूल स्वरूप कस्तो छ, कति सुन्दरता छ, तिमी त्यसलाई के गर, गुरुको माध्यमबाट तिमीले आफ्नो स्वरूपलाई के गर, निहाल भनेर कवि साहब भन्नुभयो। र भन्नुहुन्छ खुले नयन हाँसी हाँसी पहिचानो सुन्दर रूप निहालो। जो तपाईले जुन चाहिँ दर्पण रूपी ऐनामा जो आफ्नो शरीर तपाईले हेर्नु हुँदैछ र आफूले आफूलाई दर्पणको माध्यमबाट आफूले आफूलाई देख्नु हुँदैछ, त्यस्तै तिमीले के गर, चित्त रूपी जो दर्पण छ त्यो दर्पणमा तिमीले हेर, त्यहाँनिर तिम्रो आफ्नो वास्तविक जो आत्मा रूपी जो मूल स्वरूप छ तिमीले त्यसमा स्पष्ट देख्छौ र तिमी हाँसी हाँसी आफ्नो रूपलाई के गर, निहाल भनेर भन्नुभएको। चित्त रूपी ऐनामा हेर्नु सक्नुपर्छ, बाहिर रूपी ऐनामा होइन। कसलाई हेर्नु पर्ने, आफूले सहज ध्यानमा बसेर हेर्नु पर्ने हुन्छ। यहाँ कसैलाई देख्ने अभिलाषा छैन। सर्वप्रथम सबभन्दा पहिला आफैले अनुभव हुनु पर्यो। सर्वप्रथम आफूले आफूलाई पूर्ण रूपमा जान्नु पर्यो अनि आफूले आफूलाई सर्वप्रथम देखेको हुनु पर्यो। साई भन्नुहुन्छ खुले नयन हाँसी हाँसी पहिचानो सुन्दर रूप निहालो, शब्द निरन्तर मनुवा राखे मलिन वासना त्यागी। अब के भन्नुभयो कवि साहबले, त केही पनि चल्दैन त्यहाँनिर, किनकि तिम्रो संस्कार बिग्रेकोले गर्दा तिमीले मेरो भक्ति त गर्यौ कि कर्मै ठिक गरेनौ। तिम्रो कर्मको कारणले गर्दा म पनि त्यहाँ धर्मरायको अगाडि चित्रगुप्तको अगाडि म लज्जित भएर तिमीलाई मैले त्यहीँनिर छोडेर म फर्केर जानुपर्छ भन्नुभएको छ। म तिमीलाई सतलोक सद्धाम लानुको लागि आएको थिएँ, तर दुःखको कुरा यहाँ छ कि हेर मेरो भक्तगण, तिम्रो कर्मको कारणले गर्दा आज धर्मरायको अगाडि म पनि लज्जित हुनु पर्यो। तिमीलाई मैले यसको सबै क्रिया सबै ज्ञान तिमीलाई यो मृत्यु लोकमा तिमीलाई मैले स्पष्ट कवीर नाम साहेब गएर तिमीलाई मैले सबै जानकारी दिएको थिएँ। गुरु पनि धारण गर्यौ, तर तिम्रो कर्म ठिक नभएकोले गर्दा आज तिमीलाई मैले मेरो लोकमा लान सकिनँ भनेर त्यति भनिराखेर सद्गुरु फेरि आफ्नो बाटो जानुहुन्छ, रुँदै रुँदै जानुहुन्छ। ल अब तपाईँहरूले भन्नुहोस्, त्यो ठाउँमा गएर सद्गुरुलाई माउने कि सद्गुरुलाई खुसी बनाएर सद्गुरुको अम्ला पक्रिने हो त? त्यो तपाईँ मेरो हातमा छ, अरू कसैको हातमा छैन। सायद भन्नुहुन्छ शब्द निरन्तर मनमा राखे मलिन वासना त्यागी, उठ्दा बैठक कबुला विश्व ऐसी ताली लागी। तिमीलाई यस्तो प्रेम हुनुपर्छ सद्गुरुप्रति, यति प्रेम हुनुपर्छ। र हिजो अस्ति मेरो जीवनमा एउटा सानो मलाई कोही दुःख आइलाग्यो, त्यो दुःखको निवारण लागि म मेरो परिवार हामी धेरै ठाउँ गयौँ। त्यो दुःख त्यो ठाउँमा जाँदा पुरा भएन र मैले अन्तरात्मामा आफ्नो बिछानामा बसेर सद्गुरुसँग एकछिन बात मारेँ। हे सद्गुरु, यदि मेरो भक्ति साँचो छ र मैले गरेको कर्म सत्य हो र मेरो विचार यदि पवित्र छ र तपाईँले देख्नु भएको छ, मैले कसैलाई पनि त्यस्तो नराम्रो सोचेको छुइनँ, फेरि मलाई किन यस्तो भनेर उहाँलाई मैले अन्तरात्माबाट पुकारेँ। अनि पुकार्नुको तात्पर्य के थियो त्यो उहाँलाई मैले दर्शाएँ र मेरो अन्तरात्माबाट आवाज आयो, तिम्रो जो अर्जी थियो त्यो अर्जीलाई मैले स्वीकारेँ भनेर संस्कृतिको नाम मेरो भित्रमा प्रकाश भयो। यति बेला मेरो मनमा मेरो आत्मामा एउटा प्रसन्न भयो, मलाई विश्वास भयो र अब त्यो विश्वासलाई हो कि होइन भनेर मैले 15 दिन 1 महिनामा गएर त्यसलाई हेरेँ। मैले त्यो जो मलाई दुःख थियो जस्तो खाती म चिन्तित थिएँ, मैले उसलाई विचार गर्दै गएँ। जति विचार गएँ अन्तरात्मामा मलाई के भयो, सद्गुरुले निश्चित हुन्छ त चिन्ता नगर भनेर भन्नुभयो। र त्यो मेरो कुरा भयो किनकि मेरो उहाँसँग प्रेम थियो। सद्गुरु कबीरको कृपाले नमो सन्त शरणागत कसरी पायो, जब म सन्तको शरणमा गएँ तब यो नाम मैले पाएँ। त्यो सन्तको यहाँ पूजा हुन्छ। नमो सन्तगत सर्व पाप भयो विनाशाल,
जब म सन्तको शरणमा जान्छु भने म जस्तै पापी छु भने पनि म अब निष्पाप हुने भए। यस्तो कुराका विषयले तपाईँ हामीलाई निरक्षर स्वरूपमा दर्शाइदिनु भयो। साथीमा कविसाई भन्नुहुन्छ, उठ त बैठ कबुना बिस्रे ऐसै तारी लागे। के भन्नु पर्दो रहेछ अब त्यो नामलाई? सुत्दा पनि, उड्दा पनि, बोल्दा पनि, खाँदा पनि, हिँड्दा पनि। यसको के बनाउनु पर्यो? हामीले जीवनमा संस्कार बनाउनु पर्छ। जसरी हामीले एउटा संस्कार बनाएको छौँ, तिन बिहान खाने। जब भोक लाग्छ हामीलाई कसको याद आउँछ? जो प्रिय छ खानेकुरा त्यसको याद आउँछ। कहिले कहिले म धेरै मान्छेको मुखबाट सुन्छु, उठेर बसेर जब उठ्छ, आया भगवान भन्छ। कमसे कम गुरु दीक्षित नभए पनि उसलाई दुख्दा कसको याद आयो? भगवानको याद। हेर त अब यदि तिमीले सही कर्म गरेनौ, गुरुको बानीमा चलेनौ र तिम्रो रहनेगनी बिग्रियो भने अब भोलि के हुन्छ भन्दा, जब तिमीले आफ्नो तनसँग तादात्म्य तोडेर शरीरलाई छोडेर जब तिमी आफ्नो स्वरूप, आफ्नो बाटो जब लाग्छौ, जब संसारले तिमीलाई बिदा दिन्छ, तिम्रो दाह संस्कार हुन्छ, जब तिम्रो 13 दिनभित्रमा कार्यकर्म सबै सकिन्छ र जति पनि आएर तिम्रो नाममा खाएर त्यहाँदेखि तिमीलाई दिने कुरा दिएर जब तिमीलाई पार गराएर जब सबै आफ्नो घरपट्टि फर्किन्छ, त्यति बेला तिम्रो यात्रा हुन्छ। अरे अब त्यो यात्रामा तिमी एक्लै हुन्छ भने अब त्यो यात्रा सुखदम छ कि दुखदम छ, त्यो तिम्रो र मेरो कर्ममाथि डिपेन्ड हुन्छ। अरे र अब जाँदा यात्रामा एकपट्टि सद्गुरु बसेको हुन्छ अरे, एकपट्टि धर्मराय बसेको हुन्छ। अरे जब धर्मराय र सद्गुरुको सम्मुख जब म पुग्छु, त्यति बेला चित्रगुप्तले चाहिँ हिसाब किताब लिएर बस्छ। अरे अब तिमीले कोलाई ढाँट्यौ, कोलाई रुवायो, को चिज झुटो के अरे लडाएर खायो, कसले अर्काको जमिनलाई चाहिँ अकुपाई गरेर चाहिँ आफ्नो बनायो, सबै त्यहाँ हिसाब किताब हुन्छ। त्यति बेला चित्रगुप्तले चाहिँ हिसाब किताब लिएर बस्छ। अरे अब तिमीले कोलाई ढाँट्यौ, कोलाई रुवायो, को चिज झुटो के अरे लडाएर खायो, कसले अर्काको जमिनलाई चाहिँ अकुपाई गरेर चाहिँ आफ्नो बनायो,